गोर्खा जनमुक्ति मोर्चा विनय अनितखेमा पंखाबारी अम्बटे समष्टिको सभा आज रोहिणी स्थित आलेटब मैदानमा रोहिणी निवासी प्रदीप प्रधानको सभापतित्वमा सम्पन्न भयो। सभामा मुख्य अतिथिको रूपमा पार्टीको केन्द्रीय महासचिव तथा जिटिए अध्यक्ष अनित थापा उपस्थित थिए। फूलचन्द कुजुरले सञ्चालन गरेको अनि समष्टि सचिव ललित प्रधानले स्वागत सम्बोधन गरेको सभामा पार्टीको खरसाङ महकुमा समिति महासचिव अनुज थापा लगायत ऋषिका छेत्री, समीरदीप ब्लोन, बीओए सदस्य अनु प्रधान, डिटिडिपिएलयू केन्द्रीय समिति सभापति करुणा गुरुङ, दया देवन, प्रणाम रसाइली, सन्तोष लामा, पिआरओ आरबी लामा, पेमेन्द्र गुरुङ लगायत समष्टि अनि खरसाङ महकुमा समिति अनि विभिन्न शाखाका नारी मोर्चा, युवा मोर्चा अनि प्यारेन्ट्स बडीका प्रतिनिधिहरू उपस्थित थिए। हामी पनि त्यसमा आज गोर्खाल्यान्डको आन्दोलनमा लागि पर्यो। हाम्रो लिडरले हामीलाई मिसगाइड गरायो। रोहिणीको कति हाम्रो दाजुभाइको नोकरी गयो। तर मैले मेरो पालामा त्यो दाजुभाइहरूको नोकरी फेरि प्रोसेस गरेर फर्काइदिए। किन मैले बुझे हाम्रो दाजुभाइहरूको घाँस खोज्ने, हाम्रो दाजुभाइहरूको बास खोज्ने लगाउने लिडरले हामीलाई हाम्रै जातिलाई मास्ने प्रयासमा लागेको छ भनेर मैले बुझिसकेको छु। म लागेको सिरियसली गोर्खाल्यान्डको आन्दोलनमा बसे 6 महिना जेल नडराइकन। तर गोर्खाल्यान्डको आन्दोलन चौकीमा परिणत हुन्छ भनेर देखि हामीले हाम्रै मान्छेलाई झुक्काएर, हाम्रै मान्छेलाई लटाएर हेर्नुहोस्। र म क्लियर भन्दैछु, अहिले गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको विभूतिले मान्छ। भोलिको दिनमा पनि तपाईँहरूको घरमा म गोर्खाल्यान्डको नाम लिएर भोट माग्न आउँदिन। किन मेरो भाइ बेरोजगार छ, बेरोजगारलाई रोजगार बनाउँछु भनेर म सरकारलाई रिक्वेस्ट गर्छु। हाम्रो जमिन बन्जार छ, यसमा के तुकाउनु पर्छ भनेर कमेन्टमा रिक्वेस्ट गर्छु। म हुने कुरा रिक्वेस्ट गर्छु, हेर्नुहोस्, नहुने कुरा गर्दिनँ। म सक्ने कुरा गर्छु भन्छु, नसक्ने कुरा गर्दिनँ। किनभने मलाई गोर्खाल्यान्ड नाग्ने ल्याउने कुरा टेक्निकल कुरै छैन। मैले भन्दैछु क्लियरली, कुनै लिडरले भन्नु सक्दैन तपाईँहरूको अगाडि आएर। किन तपाईँहरूले गोर्खाल्यान्ड भनेन भने तपाईँहरूले भोट दिँदैन भनेर उहाँहरूलाई थाहा छ नि त। मलाई कौशीको पनि लोड छैन, कुर्सीको तपाईँले दिनु भएन पनि नदिनुहोस्, मलाई खाँचो पनि तर म ढाकेर चाहिँ गर्दिनँ काम। हेर्नुहोस्, गोर्खाल्यान्ड गोर्खाहरूको विभूति, हाम्रो गोर्खाहरूको धेरै धेरै दिग्गज मान्छेहरूले माग्नुपर्छ। जान्नु पनि जान्दैन। अनि गोर्खाल्यान्ड भनेपछि हामीलाई पनि मुखमा तितिरी खाएर धोकाइहाल्छ। केही नबुझी हामी निक्लिन्छौँ। अनि एउटाले अर्को जोडिन्छ, अर्कोले अर्को, त भिड हुन्छ। त्यहाँ गएन भने यो घरकोले पल्लो बुढीलाई के भन्छ, जुलुसमा गयो, गएन भने यो विरोधी भन्यो। हामीले हाम्रै जग्गा सकेको छु। हेर्नुहोस्, कसैलाई दोष नदिए पनि हुन्छ। रोहिणी कसले जग्गा दिँदैन? हामीले, हाम्रै मान्छेले हाम्रो घर चलायो। रोहिणीको गेस्ट कसले चलायो? बङ्गालबाट धेरै कष्टमय पहाडलाई विकसित पहाड बनाउनु छ। जहाँ गए पनि, जुनै कन्दारामा गए पनि, जुनै गोरेटोमा गए पनि, जुनै ठाउँमा गए पनि म मेरो दाजुभाइहरूलाई सबैलाई बेकारी पाउँछु। जहाँ पनि जान्छु मेरो पढेको नानीहरू छन्, मेरो पढेको साथीहरू छ, मेरो पढेको दाजुभाइ छ। मेरो आमा बाबाले धेरै दुःख गरेर पढाएको छ। मेरो नानीले के गर्छ भोलिको दिनमा, मेरो नानीको भविष्य उज्यालो हुन्छ भनेर। तर 86 देखिको अहिलेसम्म जुन पहाडको परिस्थिति थियो, यहाँ एउटा बेरोजगारको खेती लागेको छ। ओ सबै हिजोआज देख्छु, म जहाँ पनि जान्छु एउटा गीत छ हाम्रो पार्टीको, हाम्रै नाममा जिन्दाबाद भन्ने गीत बनाएको छ भाइहरूले। गीतको धुन पनि राम्रो छ, तपाईँहरू नाच्नु हुँदैछ। तर कहिलेसम्म तपाईँहरूलाई म नचाउन सक्छु मलाई पनि थाहा छैन। यो नाच साँच्ची नै तपाईँहरूलाई एउटा खुसीको लहरमा परिवर्तन आउँछ आउँदैन त्यो पनि मलाई याद छैन। हेर्नुहोस्, बिहान उठेको 4 बजेदेखिको बेलुका 9-10 बजेसम्म मान्छेको भिड हुन्छ। सबैलाई भेट्ने प्रयास गर्छु, सबैलाई सम्झाउने प्रयास गर्छु। तर सबैलाई पहिलो चाहेको छ, पर्खिने कोही छैन। धेरै गाह्रो स्थितिमा म अल्झेको छु। पब्लिकको एक्सपेक्टेसन एकदमै धेरै आएछ। 86 देखिको अहिलेसम्मको स्थिति, त्यो स्थिति त्यस्तो चौकीमा म आइपुगेको छु। जहाँ बस्छु त्यहीँ घोज्छ।
जता फर्किन्छु त्यतै बन्जार भेट्छु, जता हेर्छु त्यतै बन्जार छ। र यो स्थितिमा घरिघरि पार लाउन सक्दिन जस्तो मलाई लाग्छ। घरिघरि सोध्छु पनि, मान्छेले जिताएको पनि होइन, मैले रहर गरेको पनि होइन, तर भगवानले साँच्चै नै मलाई केही गर भनेर पठाएको जस्तो पनि लाग्छ। कोसिस र प्रयास गर्दैछु। कसैलाई मेरो के भन्नु पनि छैन। प्रयास गर्दा धेरै कुराहरू लालसाना पनि आउँछ। कसैले के भन्छ, कसैले के भन्छ। हुन त मलाई सुन्ने फुर्सद पनि छैन अनि हेर्ने फुर्सद पनि छैन। म कामै गर्नुपर्ने उता लागिरहेको छु। हाम्रो जुन अहिलेको स्थिति र आउने भाइहरूको स्थिति, अहिलेको स्थिति हामी दुःख सुख जसोसरी चल्दैछौँ र अझै हामीले ठिक काम गरेनौँ भने आउनेको स्थिति कस्तो हुन्छ, आउने जेनेरेसनको। र मैले जहिले पनि भन्छु नि तपाईँलाई, हामीलाई कहिले पनि बङ्गालले पनि हामीलाई दोष दिनु भएन, हामीले बङ्गाललाई पनि, दिल्लीलाई पनि दोष दिनु भएन। मैले र उहाँहरूले हामीलाई बिगारेको केही छैन नि त। बङ्गाल हाम्रो च्यानो भन्ने हामीलाई ठुलो ठुलो स्लोगन लगाउनु भयो। तर बिगार्नु त व्यवस्था चलाउनु त 86 देखि अहिलेसम्म हाम्रै मान्छे थियो नि त यहाँ। र हाम्रो मान्छेले बिगार्दा हामी यहाँसम्म भएको नि त। जब बिग्रिन्छ, जब काम गर्नु सक्दैन, तब पहाडमा फेरि त्यसले आगो लगाउनु पर्छ। र यो रोहिणीमा पनि हेर्नुहोस्, रोहिणी डल्लै डढेको। रोहिणीको मान्छे कहिले जलाएको, त्यस्तै रोहिणीलाई मन परेन त्यो कोही विगतको चेयरम्यानको टाइममा बनिन्थ्यो। धेरै हेर्नुहोस्, रोहिणीमा धेरै पोटेन्सियल, धेरै काम गर्नु सक्ने जग्गा छ। अनि यहाँको जुन हामीले कोसिस गर्दैछौँ, प्रयास गर्दैछौँ, यो प्रयासलाई हामी सक्षम भयो भने यहाँको दाजुभाइ दिदीहरू बिजनेस अगाडिबाट धेरै रोजगार बनिन्छ, रोजगार खुलिन्छ। र मेरो मेन मुद्दा नै हेर्नुहोस्, ठुलो ठुलो इस्यु लिएर म अगाडि जाँदिनँ। पर्जापट्टा हो हाम्रो मेन इस्यु। हेर्नुहोस्, रोहिणीको तपाईँहरू जति पनि देख्नुहुन्छ, रोहिणीमा राम्रो राम्रो घर, राम्रो राम्रो बिल्डिङहरू बनिसक्यो। हाम्रो मान्छेको हामी घमण्ड गर्नुपर्छ। तर रोहिणीवासीको बिल्डिङ तपाईँहरूको, इँटा तपाईँहरूको, ऐना तपाईँहरूको, छप्पर तपाईँहरूको, जमिन चाहिँ सरकारको हो। त्यो जमिन तपाईँहरूले पाउनुपर्छ। त्यो हक र अधिकारको लडाइँ लड्नुपर्छ। रोहिणीवासीले लड्दैछ यो जमिनको लडाइँ। म तपाईँहरूको सदैव साथमा छु। रोहिणीको जमिन कमिटीको डिएमसीको मिट भइसक्यो। हाम्रो एउटा यो पट्टा बाँड्ने कमिटी गभर्मेन्टको लागि पठाएको छ अप्रुभललाई। त्यो अप्रुभल भएपछि हामी यो पट्टा बाँड्ने सिस्टम पनि सुरु गर्छौँ। र म हुने कुरा र सक्ने कुरा मुद्दा अगाडि लिएर चाहन्छु। हेर्नुहोस्, जुन कुरो पाउँछ हाम्रो मान्छेले, जुन कुरो उपभोग हुन्छ, त्यो चिजलाई म अगाडि लिएर जान्छु। नहुने चिज लिएर म कहिले पनि अगाडि, म कहिले पनि झुक्काएर चाहिँ राजनीति गर्दिनँ। हेर्नुहोस्, कहिले पनि ढाँटेर चाहिँ म राजनीति, किन हामी धेरै ढाँट्यौँ नि, यति ढाँट्यौँ र अझै पनि ढाँट्यो भने भोलिको दिनमा हाम्रो जाति मासिएर जान्छ। र म जहिले पनि भन्छु, अहिले तपाईँहरू जहिले पनि नाच्नुहुन्छ गीत देख्दाखेरि, मान्छे हो नि त, अहिले नाच्छ र भोलि पुगेन भने गाली पनि गर्छ। यो त मैले देख्दै आएको। र म लामो बोल्दिनँ। अन्तमा म भगवानलाई यही म प्रार्थना गर्छु, तपाईँहरूलाई सधैँ म नचाउनु सक्ने शक्ति दियोस् भनेर, र तपाईँहरूलाई सधैँ गाना गाउने, तपाईँहरूको अनुहारमा सधैँ उज्यालो छाउने सक्ने, मैले काम गर्ने सक्ने भगवानलाई म प्रार्थना गर्छु। र आगामी दिनमा तपाईँहरूको यो रोहिणीवासी लङ्बे पङ्खाबारी समष्टिलाई मैले मेरो हैकतले भ्याउँछ जे पनि गर्नु सक्छु। तपाईँहरूलाई